शुक्रबार बिहान आठ बजीदेखि देशभरकै साथ सुरु हुने यस वर्षको माध्यमिक परीक्षा एसईको सम्पूर्ण तयारी पुरा भएको छ महामारीका कारण शैक्षिक सत्र दुई हजार छहत्तर र सतहत्तरमा विद्यालयले गरेको आन्तरिक मूल्याङ्कनमै आधारमा परीक्षा बोल्ने एसईको नतिजा सार्वजनिक गरेको थियो यस वर्ष भने सामान्य स्वास्थ्य मापदण्ड पूरा गर्दै भौतिक उपस्थितिमै सञ्चालन गर्ने गरी तयारी पूरा भएको राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माले जानकारी दिनुभयो यसै गरी शिक्षा विकास तथा समन्वय का इकाइ कार्यालय बाँकेले यस एस वर्षको यसैका लागि सम्पूर्ण तयारी पूरा भएको जनाएको छ यसका लागि आवश्यक सम्पूर्ण तयारी पूरा गर्दै शिक्षा विकास तथा समन्वय इकाइले जिल्लामा तोकिएका परीक्षा केन्द्रमा उत्तर पुस्तिका र नजिकको प्रहरी युनिटमा प्रश्नपत्र पठाइसकेको बताएको छ शिक्षा विकास तथा समन्वय इकाइ कार्यालय बाँक्यले यस वर्षको एसीका लागि सम्पूर्ण तयारी पुरा भएको सुनाएको छ यसका लागि आवश्यक सम्पूर्ण तयारी पुरा गर्दै शिक्षा विकास तथा समन्वय इकाइले जिल्लामा तोकेका परीक्षा केन्द्रमा उत्तर पुस्तिका र नजिकको प्रहरी युनिटमा प्रश्नपत्र पठाइसकेको बताएको छ समन्वय इकाइ प्रमुख राम राम सुरेश यादवका अनुसार यस पटकको एसीमा बाँकेका चार हजार छ सय बिस छात्र र चार हजार पाँच सय उनातिसजना छात्रा गरी कुल नौ हजार एक सय उनपचासजना विद्यार्थी परीक्षामा सहभागी हुँदैछन् जसमा एक सय बााउन्नजना पूरक विद्यार्थी रहेका छन् यसपटकको यसी परीक्षा वैशाख नौ गतेबाट सुरु हुँदैछ बाँकीका आठवटा पालिका कुल तेत्तिसवटा परीक्षा केन्द्र तोकिएको छ तेत्तिसवटा परीक्षा केन्द्रका लागि केन्द्र अध्यक्ष समेत तोकी उनीहरूलाई सभ्य भव्य तथा व्यवस्थित रूपमा यसई परीक्षा सञ्चालन गर्न अभिमुखीकरण प्रदान गरिएको इकाइ प्रमुख यादवले जानकारी दिनुभयो